यो मान्छे सधैँ उता जान्छ, केही समय पछि फेरि यता जान्छ। तिमी नआउ सत्सङ्ग भवनमा भोलिदेखि। हेर्नुहोस्, गुरुले इसारा गर्नुभयो भने त्यो इसारालाई पनि बुझ्ने क्षमता शिष्यमा हुनुपर्छ। एउटा सत्सङ्ग भवन थियो, त्यो सत्सङ्ग भवनमा ठाउँ ठाउँबाट भक्तजनहरू भेला भएर कथा श्रवण गर्ने गर्दथे। गुरुले बडो दिव्योक्तिहरू वर्णन गर्दै गर्नुहुन्थ्यो। एउटा गाउँको बाटो गरेर एउटा व्यक्ति सधैँ सत्सङ्ग गर्न, सत्सङ्ग सुन्न जान्थ्यो। तर उसले याद गरेको रहेनछ, आज याद पायो कि ऊ जाँदै गर्दा एउटा मान्छेको घरमा सुगा पालेको रहेछ, सानो पिञ्जडामा हालेर त्यो सुगालाई राखेको रहेछ, त्यो बोल्दो पनि रहेछ। त्यो सुगाले निकै याद गरेको रहेछ केही दिन पहिलेदेखि नै, यो मान्छे सधैँ उता जान्छ, केही समय पछि फेरि यता जान्छ। यो मान्छे को, यो कहाँ जान्छ र कहाँ फर्किन्छ, यो कहाँबाट आउँछ? सुगालाई पनि उत्सुकता भएछ। एक दिन सुगाले सोध्यो, कहाँ जानुहुन्छ हो दाजु भनेर पिञ्जडाबाट सोध्यो। त्यही बाटो हिँड्ने मान्छे अलिक बर्तिर पुगेर फर्केर हेऱ्यो, कसैले मलाई सोध्दैछ भन्ने लाग्यो। तर कुनै पनि मान्छे त्यहाँ देखिने ठाउँमा नभएपछि मलाई भ्रम मात्रै भएको रहेछ क्या र भन्ने सोचेर ऊ फेरि आफ्नो बाटो हिँड्न लागेपछि सुगाले दोहोऱ्याएर भन्यो, मैले सोधेको हो दाजु तपाईँलाई, मैले सोधेको कहाँ जाने भनेर म सोध्दैछु, म पिञ्जडामा बस्ने सुगा हो, यता हेर्नु न यता भन्यो। अब यो मान्छे छक्क परेर फेरि फर्केर हेर्दा त एउटा घरमा सुगा पालेको रहेछ पिञ्जडामा राखेर, रा, पिञ्जडाभित्रबाट सुगा मलाई सोध्दैछ कि तिमी कहाँ जाने हो दाजु भनेर। सत्सङ्गीले भन्यो, म सत्सङ्ग गर्न जाने सुगा, अब के भन्नु तँलाई। सत्सङ्ग क्या हो? सत्सङ्ग भनेको, सत्सङ्ग भनेको सदाम सङ्ग, इति सत्सङ्ग सज्जनी सज्जन बसेर जो सङ्गत गरिन्छ, ज्ञान गुणका कुराहरू आदान प्रदान गरिन्छ, त्यही हो सत्सङ्ग भनेको। कसले गराउँछ यो काम? सुगाले सोध्यो, कसले गराउँछ? त्यो सत्सङ्गीले भन्यो, गुरुदेवले गराउनुहुन्छ सत्सङ्ग। अच्छा, सत्सङ्ग गर्दा के पाइन्छ दाजु? झर्को नमानी मलाई भनिदिनु न भन्यो सुगाको बरो रुक्ण, अत्यन्त करुण भाव देखेर यो सत्सङ्गीले भन्यो, सत्सङ्ग गर्दा के पाइन्छ भन्नु र तँ चरालाई? मुक्ति पाइन्छ, मुक्ति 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 पाइन्छ। ओहो दाजु, मुक्ति पाइन्छ सत्सङ्ग गर्दा? मुक्ति पाइन्छ। के गर्नु दाजु, मलाई पनि त्यो सत्सङ्ग भवनमा जान त मन लाग्यो नि, तर म त पिञ्जडामा छु, पिञ्जडामा बन्दी जीवन जिउँदैछु म। तर एउटा कुरा, तपाईँहरूलाई त मुक्तिको त्यत्रो ठुलो भलो आशा रहेछ, मलाई त मुक्ति सुक्ति चाहिएको केही छैन दाजु। आज कमसे कम म जान नसके पनि तपाईँका गुरुलाई सोधिदिनु होला कि मलाई यो पिञ्जडाबाट भाग्ने जुक्ति सिकाइदिए। मेरा आफन्तहरू जम्मै जङ्गलमा खान्छन्, खेल्छन्, मौज मस्ती रमाउँछन्, आनन्दले बसेका छन्, तर म अभागी आज एउटा मनुवाको चङ्गुलमा परेको छु, पिञ्जडामा जीवन जिउँदैछु। यो सिकन्जाबाट निक्लिने मेरो इच्छा छ। दाजु, मेरो कुरा सुन्नुभयो नि तपाईँले, सोधिदिनुहोस् ल, आफ्ना गुरुलाई सोधिदिएर आउनुहोस् ल, म बाटो हेरिरहन्छु है तपाईँको भने। सोधिदिउँला बाबु, म हतारमा छु, गएँ है भनिराख्यो, हो हिँड्यो फटाफट। सत्सङ्ग भवनमा पुग्यो, गुरुजीकै नजिकै उसको आसन थियो, ती बस्यो, अरू पनि भक्तजनहरू भेला भए, गुरुले बडो दिव्य ज्ञानोक्ति उपदेशहरू गर्नुभयो। भोलि समयमा आउनु ल, आजलाई कथा विश्राम गरे है मैले। गुरुजीले आफ्नो सत्सङ्ग कार्यलाई राखिदिनु भयो, अरू सबै जरा जुरुक उठे, यो उठ्न मानेन। छेउमा बस्नेले सोध्यो, क्या हो तँ नउठ्ने कि क्या हो, कार्यक्रम त सक्यो, उठ्न भन्दा यसले भन्यो, उठ्नु त उठ्नु कि, तर आउँदै गर्दा एउटा सुगाले प्रश्न पठाइदछ गुरुलाई सोध्नु भनेर, अब सोधौँ कि नसोधौँ, म बडा दुमना भावमा पुगे, के गरौँ भनेर भन्दै थियो। गुरुजीले उसको कुरो सुनिहाल्नुभयो, भन्नुभयो, अँ के सोध्नु छ सोध, सोध, तिमीलाई हतार हुन्छ भरे गर जान, के सोध सुगा।
भन्दा अब गुरुजीले नि सोध तैँले सुध्नु पर्ने कुरो भनेपछि त नभनी नहुने भयो। उसले उठेर भन्यो, गुरुदेव जुन बाटो आउँछु नि म त्यो घर बाटोमा एउटा गाउँ, गाउँमा एउटा घर, त्यो घरमा एउटा व्यक्तिले पालेको रहेछ चरो सुगा पिञ्जडामा हालेर। त्यो सुगाले आज अचम्म गरे, ओ म आउँदै गर्दा कहाँ गएको हौ दाजु भनेर सोध्यो। मैले सत्सङ गर्न गएको भने, सत्सङ भनेको के हो भन्यो, सज्जनहरूको समागम हो भने, त्यो कसले गराउँछ भनेर सोध्यो, गुरुदेवले गराउनुहुन्छ भने, त्यो गर्दा के पाइन्छ भन्यो, मुक्ति पाइन्छ भने गुरुदेव, मैले जानेको त्यही थियो। तर त्यो चराले त भन्यो, तिमीहरूलाई त मुक्ति चाहिन्छ होला दाजु, म त उम्केर जान पनि त्यो ठाउँमा सक्दिनँ, यो बन्दी जीवन जिउँदैछु, मलाई यो पिँजडाबाट भाग्ने जुक्ति चाहिएको थियो, आफ्ना गुरुलाई सोधिदिएर आउनुहोस् न ल भनेर सोध्यो। अब मैले के गर्नु गुरुजी, यो प्रश्न नै उत्पटाङ थियो, त्यही हुनाले सोध्न हिम्मत गरिराखेको थिइनँ। यति मात्रै जब यसले भनिसकेको थियो, गुरुजी त यसो आँखा चिम्लिनु भएको थियो, वाक्कै व्यास गद्दीमा लडिहाल्नु, हात पनि फ्याँक्नु भयो, खुट्टा पनि फ्याँक्नु भयो, गुरुजी त अस्त व्यस्त अवस्था भयो। नजिकै चेला चेलीहरू रहेछन्, उनीहरूले हत्तपत्त उठाए गुरुजीलाई, कसैले पानी छम्के, कसैले पङ्खाले हम्के, कसैले गजगच्याए, गुरुदेव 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 के भयो गुरुदेवलाई भनेर। एकछिन पछि मात्रै गुरुजीले आँखा खोल्नुभयो, छेउको मान्छेले यो खबर ल्याउनेलाई गाली, चाहिँदा नचाहिँदा प्रश्न बोकेर आउँछौ, कस्तो साह्रो पऱ्यो गुरुजीलाई, यस्तो पारा भने तिमी नआऊ है सत्सङ्ग भवनमा भोलिदेखि, गुरुजी झन् बिन्दु भयो तिम्रो प्रश्न, मान्छेका प्रश्न ल्याउन, चरा र चुरुङ्गीका प्रश्न बटु लिएर आउँछ, अब त बसिसक्नु भएन, मलाई त अघि नै डर लागेको थियो, यो प्रश्न मैले नगर्नु पर्थ्यो, तर बाध्यतामा म परेँ, गुरुदेवले के प्रश्न छ भनिहाल भन्दा भने कठैबाट मेरा गुरुजीलाई झन्नै मार्यो, पापिष्ट चरो रहेछ, त्यसले मार्ने जुक्ति गरेको रहेछ। यति नै मात्रै बुझ्यो, हो त्यहाँबाट बुतबुताउँदै निक्लेर हिँड्यो, आखिरी घर जाने बाटो त त्यही थियो, घरका नजिकै पुगेपछि चरो कराइहाल्यो, ए दाजु दाजु आयो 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 आयो, के खबर ल्यायो, गुरुले के भने, मेरा बारेमा के भने। अब त अघि सत्सङ्ग भवनदेखि उठेको रिस यसले एकैचोटि पोख्ने विचार गर्यो, दुष्ट चरा, तेरो प्रश्नले गर्दा आज हाम्रा गुरु झन्नैले बिते, तेरो प्रश्न नै त्यस्तो खालको उठपटाङ प्रश्न गरिस, मैले नराख्नु पर्ने रहेछ गुरुलाई, राखे म पनि मूर्ख नै हुँ, तेरो प्रश्नले गर्दा। गुरुले दुईटै आँखा ताली लगाए, दुईटै आँखा चिम्ले, अलि भक्कै लडे, हात फ्याँके, खुट्टा फ्याँके, दन्न चेला ती थिए, चेली ती थिए, र उदा उनीहरूले उठाएर पानी छम्के हम्के, बल्ल बल्ल बचाए, आइन्दा यस्तो प्रश्न गरिस् भने नि मलाई पिन्जरैसँग हुर्याइदिन्छु एकातिर, र पो म त भनिराखेर हिँड्यो, अर्काको घरको पिन्जडा हुर्याउन पनि त सक्दैन, जस्तो यो व्यक्ति यति भनिराखेर टेढा टेढा आँखाले चुरा चरालाई हेर्दै हेर्दै जब आफ्नो बाटो लिएर घरतिर लाग्यो, त्यति नै खेर फेरि समय भएको रहेछ, संयोग बस त्यो चरालाई खानेकुरा ल्याएर दिने बेला भएको रहेछ, त्यो घरकी बुढी आमाले एउटा बटुकामा अलिकति दुध र भात हालेर ल्याएर पिँजडाको खिड्की चाहिँ खोलेर सानो खिड्कीबाट बटुको राखेर एउटा छेस्काले ठेल्दै ठेल्दै, तोता मरिस नि आज त भोकल, दुध र भातको बटुको लगेर उसका छेउमा पुर्याइदिन, फेरि खिड्कीलाई दरो गरी बन्द गरिराखेर जस्तो फर्किँदै थिइन्, त्यति नै खेर चराले गुरुले दिएको मन्त्र प्रयोग गर्ने विचार गरे, गुरुले दिएको मन्त्रको प्रयोग गर्यो त्यो चराले, आमाले दुधको दुध र भातको कटौरो ल्याएर छेउमा त राखिदिन्, तर ऊ पग्लाकै लड्यो, उत्तानु पर्यो, भ्याट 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 भ्याट, आफ्ना दुइटै पखेटा भ्याट भ्याट पार्न थाल्यो, आमा अलिकति मात्रै परतिर पुगेकी थिइन्, फर्केर हेर्दा चरो त उत्तानु परेर भ्याट भ्याट गर्दैछ, आमाको छोरो ती थियो, ठुलो चाहिँ छोरो, ऐ ठुले हेर हेर के भयो त्यो चरालाई, अहिले दुध्रा भात दिएको भनेर भनिन्, ठुले दौडेर गयो, घोच्यो कि क्या हो आमाले, भन्छ घोच्छो तेरा साँडेलाई, झन् मर्यो होला भोकाले भनेर दुध्रा भात दिएको, खोल्दै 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 त्यो मिरिको खोल्दै के भक्त, अब ठुले बलियो थियो, माथिबाट लगाएको बिरको फुत्तै खोलिदियो चरो, त्यति देखेर टाप पछि गुरुले भन्न खोज्नु भएको त्यति,
अब पिंजडामा बन्द भइसकेको छ भने हे चेला अब त्यसको अर्को विकल्प म केही पनि भन्दिन सक्दिन। दयालु स्वभाव भएको कोही व्यक्ति छेउमा भएको बेलामा देख्ने गरी उसले मरेको जस्तो खालको आफ्नो अभिनय गर्नुपर्छ। ला के नै भइगएछ भनेर अतालिएर कसैले वीरको खोलिदियो त्यही बेलामा भने भाग्ने जुक्ति त्यतिखेरै छ। मुक्त हुन चाहने त मुक्त हुनै पर्छ, मुक्त नहुनेले जुक्ति चाहिँ अप्नाउनै पर्छ। त्यहाँबाट फुत्तै निक्लेर त्यो भाग्यो भने भाग्यो, यदि त्यतिखेर भागेन भने भरे भोलितिर ठुलेले दुइटै पखेटा काटिदिन्छ अनि त्यही पिञ्जडामा उसको जीवन लीला समाप्त हुन्छ। अब यो कुरो गुरुजीले त्यो चेलालाई भनिदिनु भएको थियो मुखले भने त्यो चराले पुनः दोहोऱ्याएर सोधेका बेलामा आमाले भात ल्याएर दिएको बेलामा ठुले पनि छेउमा भएका बेलामा भात नखाएर मरे जस्तो गर अरे भ्याट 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 पार्न थाल अरे त्यतिखेर मर्ने पो भयो कि क्या हो भनेर कसैले तेरो वीरको खोलिदिन्छ अरे पिञ्जडाको त्यतिखेर भाग अरे भन्थ्यो। यथार्थमा त्यो कुरो भनिसक्दाखेरि चराले भन्दा पहिले ठुले नजिकै थियो आँगनमा उसले सुन्थ्यो। यतिका दिनदेखि पालेर बल्ल बल्ल बोल्ने मनाको चरो भगाउने तँ कहाँबाट आइस भनेर त्यसलाई राम्रो प्रकारको झटारो हान्ने थियो। यता चेलोले चेलाले पनि कुटाई खान्थ्यो, चरो चरो भाग्न पाउने थिएन। तर गुरुले मौन सम्मति दिनुभयो, यो एउटा मात्रै उपाय। त्यही उनीहरूले गुरुको वाक्य भनेको मौन सम्मति पनि हुन्छ। हेर्नुहोस् गुरुले इसारा गर्नुभयो भने त्यो इसारालाई पनि बुझ्ने क्षमता शिष्यमा हुनुपर्छ। इसारा गुरुको बुझ्न सक्ने जबसम्म हुँदैन तबसम्म म विद्वान भएँ, म जानकार भएँ, म परिपूर्ण भएँ भन्नु हुँदैन।